अंग्रेजीको टेन्स नबुझेर धेरै विद्यार्थीहरू टेन्सनमा हुन्छन्। यदि तपाई पनि टेन्सनमा हुनुहुन्छ भने ढुक्क हुनुहोस्, आजदेखि तपाईले त्यो टेन्सनबाट छुटकारा पाउनुहुनेछ। म तपाईलाई एक एक गर्दै टेन्सको बारेमा तपाईले जान्नुपर्ने सबै कुरा बुझाइदिनेछु। टेन्स भनेको के हो, कति प्रकारका हुन्छन्, विभिन्न टेन्सको अर्थ के हो, टेन्स कसरी बनाउने, कसरी प्रयोग गर्ने, यी सबै कुरा छोटकरीमा सजिलोसँग सिक्नेछौँ आज। तयार हुनुहुन्छ त? नोट लेख्नलाई कापी कलम साथमा छ? गुड, लेट्स स्टार्ट। सुरु गरौँ। तपाई अंग्रेजीको कुनै पनि एउटा वाक्य भन्न सक्नुहुन्छ? कुनै पनि सजिलो भन्दा सजिलो वाक्य भन्नुस् त। के भन्नुभयो? I eat, अर्थात् म खान्छु। राम्रो वाक्य भन्नुभयो तपाईले। खानु भन्दा ठूलो कुरो यो संसारमा के होला र? नखाए त बाँच्दै बाँचिँदैन। ल, तपाईले दिएको यो असाध्यै राम्रो वाक्यलाई एकचोटि हेरौं। यो वाक्यमा दुईवटा कुरा छन्, काम गर्ने व्यक्ति र काम। I अथवा म यो काम गर्ने व्यक्ति हो। काम गर्ने व्यक्तिलाई सब्जेक्ट भनिन्छ। यो वाक्यमा I सब्जेक्ट हो। अब यो शब्द eat ले काम जनाउँछ। यहाँ के कामको कुरो भइरहेको छ? खाने काम। काम जनाउने शब्दलाई वर्ब भनिन्छ। नेपालीमा भन्नुपर्दा क्रिया अथवा क्रियापद। यो वाक्यमा eat वर्ब हो अथवा क्रिया हो। यसरी सब्जेक्ट र वर्ब मिलेर वाक्य बन्छ। वाक्यमा अरू पनि शब्दहरू हुन सक्छन्, तर सब्जेक्ट र वर्ब चाहिँ हुन्छन् नै हुन्छन्। कसले काम गरिरहेको छ त्यो सब्जेक्ट हो। के काम भइरहेको छ त्यो वर्ब हो। यति कुरो बुझ्नुभयो? छर्लङ्ग भयो? टेन्स बुझ्नलाई यो सब्जेक्ट र वर्ब भन्ने कुरो चाहिँ बुझ्नै पर्छ। ल, अब टेन्समा पाइला टेकौं। यो चार्टलाई हेर्नुस्, राम्रोसँग हेर्नुस्, एकछिन हेरिरहनुस्। यो टेन्सको चार्ट हो। यहाँ सबै टेन्स छन्, एक एक उदाहरण सहित, नेपाली अर्थ सहित। अब यो पहिलो वाक्यलाई हेर्नुस्। I sing, अर्थात् म गाउँछु वा म गाउने गर्छु। I sing। अब यो दोस्रो वाक्यलाई हेर्नुस्। I sang, मैले गाएँ अथवा मैले गीत गाएँ। I sang। अब तेस्रो वाक्यमा जाउँ। I will sing, म गाउने छु अथवा म गीत गाउने छु। I will sing। यो पहिलो वाक्यले कहिले गीत गाउने कुरा गरिरहेको छ? I sing अथवा म गीत गाउँछु। कहिले गाउँछु त? सधैँ गाउँछु। म एक गायक हुँ, त्यसैले गीत गाउने मेरो काम हो। म गीत गाउने गर्छु। यो वाक्यले सधैँ हुने काम अथवा जहिले पनि हुन सक्ने काम जनायो। दोस्रो वाक्य I sang अथवा मैले गाएँ, यसले विगतमा भएको काम जनायो। विगतमा भएको कामलाई past tense भनिन्छ। past tense अथवा भूतकाल। अब यो तेस्रो वाक्य I will sing, म गाउने छु। कहिले गाउने छु? भविष्यमा। यो वाक्यले भविष्यमा हुने काम जनायो। भविष्यमा हुनेवाला कामलाई फ्युचर टेन्स भनिन्छ। विगतमा भएको कामलाई past tense, भविष्यमा हुने कामलाई फ्युचर टेन्स र वर्तमानमा हुने काम अनि जहिले पनि हुने कामलाई प्रेजेन्ट टेन्स। प्रेजेन्ट भनेको वर्तमान हो, वर्तमान अथवा अहिले। तर प्रेजेन्ट टेन्सले वर्तमानमा हुने अथवा वर्तमानमा भइरहेको कामलाई मात्र जनाउँदैन, यसले सधैँ हुने काम अथवा जहिले पनि भइरहने कामलाई पनि जनाउँछ। अब टेन्स के को हुन्छ त? वर्बको टेन्स हुन्छ। सब्जेक्टको टेन्स हुँदैन, वर्बको हुन्छ। यदि कुनै पनि वर्बलाई वाक्यमा प्रयोग गर्नुभयो भने त्यो वर्बको कुनै न कुनै टेन्स हुन्छ। यहाँ सिङ वर्ब हो अथवा काम जनाउने शब्द हो। सिङ यहाँ प्रेजेन्ट टेन्समा छ। यही सिङ पास्ट टेन्समा स्याङ बन्छ। स्याङ अथवा गायो वा गाएँ। अब यही सिङ विलसँग मिलेर फ्युचर टेन्स बन्छ। विल सिङ भनेको गाउनेछु अथवा भविष्यमा गाउनेछु। प्रेजेन्ट, पास्ट
र फ्युचर। के टेन्स यति 3वटा हुन् त? होइन, अंग्रेजीमा 12वटा टेन्स छन्। धैर्य गर्नुस्, म सबै सम्झाउने छु। अंग्रेजीका 12वटा टेन्स आज छर्लङ्ग बुझ्नेछौं। यी माथि लेखिएका 3वटा शब्द हेर्नुस् त, प्रेजेन्ट, पास्ट र फ्युचर। यी शब्दहरूले समय जनाउँछन्। कहिले अथवा कुन समयमा काम हुन्छ भन्ने जनाउँछन्। काम विगतमा भयो कि, वर्तमान वा सधैँ हुन्छ कि, या भविष्यमा हुनेवाला छ, त्यो कुरो जनाउँछन् यिनीहरूले। र टेन्सको बारेमा तपाईले यो कुरो पनि नितान्त बुझ्नुपर्छ। टेन्सले समय मात्र जनाउँदैन। टेन्सले कहिले काम भयो मात्र जनाउँदैन, कति काम भयो भन्ने कुरा पनि जनाउँछ। टेन्सले कहिले काम भयो वा हुन्छ अनि कति काम भयो वा हुँदैछ दुवै कुरा जनाउँछ। यी माथि लेखिएका प्रेजेन्ट, पास्ट र फ्युचरले कहिले काम भन्ने जनाउँछन्। र यी देब्रेपट्टि लेखिएका शब्दहरू हेर्नुस् त, यिनीहरूले कति काम भन्ने जनाउँछन्। काम कति सिद्धियो अथवा काम कुन अवस्थामा छ भन्ने जनाउँछन् यिनीहरूले। यी माथिका समय जनाउने शब्दहरू र यी देब्रेपट्टिका कामको अवस्था जनाउने शब्दहरू, यी दुवै मिलेर 12वटा टेन्स बन्छन्। यो चार्टमा तपाईले 12वटा टेन्सका उदाहरणहरू देख्नुहुन्छ। यी चार्टमा देखिएका 12वटा टेन्सका उदाहरणहरू म तपाईलाई पढेर सुनाइदिन्छु र त्यसपछि हामी यी 12वटा टेन्सका अरू उदाहरणहरू हेर्नेछौं। प्रत्येक टेन्सको स्ट्रक्चर पनि सिक्नेछौं र यी 12वटा टेन्सको प्रयोग पनि जान्नेछौं। यो पहिलो कलमलाई हेर्नुस्, यो हो प्रेजेन्ट टेन्सको कलम। जम्मा 4वटा प्रेजेन्ट टेन्स छन्। प्रेजेन्ट र सिम्पल मिलेर प्रेजेन्ट सिम्पल टेन्स। त्यसैगरी प्रेजेन्ट कन्टिन्युअस टेन्स, प्रेजेन्ट पर्फेक्ट टेन्स र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। यो कलमको यो पहिलो बाक्सालाई हेर्नुस्, यो हो प्रेजेन्ट सिम्पल टेन्स, वर्तमान कालको साधारण अवस्था। प्रेजेन्ट सिम्पल। यो उदाहरण हामीले अघि पनि सिकेका थियौं, फेरि पनि म भनिदिन्छु। आई सिङ, म गाउँछु अथवा म गाउने गर्छु। कहिले गाउँछु, सधैँ गाउँछु अथवा प्राय गाउने गर्छु। यो टेन्सलाई प्रेजेन्ट इन्डेफिनिट टेन्स पनि भनिन्छ। इन्डेफिनिट भनेको अनिश्चित। यसलाई किन अनिश्चित भनेको होला भन्नुस् त? यही उदाहरणलाई लिउँ फेरि। आई सिङ, म गाउँछु। यसको अर्थ के हो भने मैले विगतमा पनि गाउँथे, हिजो आज पनि गाउँछु र भविष्यमा पनि गाउनेछु। मैले कति गाइसके भन्ने कुरा निश्चित छैन, मैले कति गाइसके भन्ने कुरा अनिश्चित छ। त्यसैले यो प्रेजेन्ट सिम्पल अथवा सामान्य वर्तमानलाई प्रेजेन्ट इन्डेफिनिट अथवा अनिश्चित वर्तमान पनि भनिन्छ। यसलाई वर्तमान किन भनेको भने म वर्तमानमा पनि त गाउँछु, जस्तै हिजो आज पनि गाउँछु। मेरो गाउने कुराले वर्तमानलाई पनि छोएको छ। यो चित्रलाई हेर्नुस् त, मेरो गाउने काम निरन्तर छ, वर्तमान सहित। यो कलमको दोस्रो बाक्सा अथवा प्रेजेन्ट कन्टिन्युअस। आई एम सिङ्गिङ, म गाइरहेको छु अथवा म गाउँदैछु। आई एम सिङ्गिङ। कहिले गाइरहेको छु, अहिले गाइरहेको छु अथवा आजकल गाइरहेको छु। कुनै पनि कुरा तपाईले अहिले गरिरहनु भएको छ वा आजकल गर्दै हुनुहुन्छ भने त्यसलाई प्रेजेन्ट कन्टिन्युअस टेन्स भनिन्छ। यो हो प्रेजेन्ट पर्फेक्ट टेन्स। पर्फेक्ट को अर्थ हो सिद्ध अथवा पूर्ण। यो टेन्सले पूर्ण भइसकेको काम अथवा सिद्धिएको कामलाई जनाउँछ। उदाहरण हेर्नुस्, आई हेभ सङ, मैले गाएको छु अथवा मैले गाइसकेँ, अर्थात् गाउने काम भइसक्यो, सिद्धिसक्यो। आई हेभ सङ। यो प्रेजेन्ट पर्फेक्ट टेन्सको अरू पनि एक दुईवटा कुराहरू बुझ्नुपर्ने हुन्छ, जुन म तपाईलाई एकछिनपछि यही भिडियोमा सम्झाउनेछु। अब हेर्नुस् यसलाई, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। नेपालीमा यसलाई भनिन्छ पूर्ण अविच्छिन्न वर्तमान काल। पर्फेक्ट भनेको पूर्ण, कन्टिन्युअस भनेको अविच्छिन्न र प्रेजेन्ट भनेको वर्तमान। यसको स्ट्रक्चर के हो, यसलाई कतिखेर प्रयोग गर्ने, यी सब कुरा हामी केही क्षणपछि सिक्नेछौं। अहिले भने हामी 12वटा टेन्सका एक एक उदाहरणहरू सिकिरहेका छौं। यसको पनि उदाहरण हेरौं। आई हेभ बीन सिङ्गिङ, म गाउँदै आइरहेको छु
अर्थात् विगतको कुनै समयमा मैले गाउन सुरु गरेँ र अहिलेसम्म पनि गाइरहेको छु। म गाउँदै आइरहेको छु। I have been singing. म 10 वर्षदेखि गाउँदै आइरहेको छु भन्नु पर्यो भने I have been singing for 10 years. I have been singing for 10 years. अब जाउँ यो बीचको कलममा। यो past tense अथवा भूतकालको कलम हो। माथि लेखिएको past र यो देब्रेपट्टि लेखिएको simple, यी दुई मिलेर past simple अथवा सामान्य भूतकाल। यसको उदाहरण हेरौं। I sang. मैले गाएँ। विगतको कुनै समयमा गाएँ। I sang. अब यो past continuous tense, नेपालीमा अविच्छिन्न भूतकाल। I was singing. म गाउँदै थिएँ। I was singing. कतिखेर गाउँदै थिएँ, के गर्दाखेरि गाउँदै थिएँ, मैले गाउँदै गर्दा के हुँदै थियो, यसको प्रयोग हामी एकछिनपछि सिक्नेछौँ। अहिले यी चार्टमा भएका सबै उदाहरणहरू छिचोलिहालौं। यो हेर्नुस्, I had sung. मैले गाएको थिएँ अथवा मैले गाइसकेको थिएँ। I had sung. यो शब्दलाई हेर्नुस्, sung, S-U-N-G, sung. sing को थर्ड फर्म हो अथवा V3 हो। sing, sang, sung. गाउनु, गायो, गाएको। वर्बका यस्ता विभिन्न रूपहरू जान्नै पर्छ। वर्बका विभिन्न रूपहरू जानिएन भने टेन्स बुझ्न गाह्रो हुन्छ र शुद्ध वाक्य बनाउन पनि सकिन्न। वर्बका रूपहरू अथवा वर्ब फर्म्स सम्बन्धी भिडियोहरू यही हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा पाउनुहुनेछ। तल कमेन्ट सेक्सनमा मैले लिंक दिएको छु, थिचेर हेर्नुहोला ल। अब यो हेर्नुस्, past perfect continuous tense, पूर्ण अविच्छिन्न भूतकाल। I had been singing. म गाउँदै आइरहेको थिएँ। I had been singing. अब जाउँ तेस्रो कलममा, फ्युचर टेन्समा। प्रेजेन्ट टेन्स 4 वटा, पास्ट टेन्स पनि 4 वटा र फ्युचर टेन्स चाहिँ कतिवटा होलान् त? हो, फ्युचर टेन्स पनि के कम, 4 वटा छन्। यो भयो फ्युचर सिम्पल। नेपालीमा यसलाई भनिन्छ सामान्य भविष्यत्काल। यसको उदाहरण हेर्नुस् त यहाँ। I will sing. म गाउने छु अथवा म गाउँछु। I will sing. यो सधैँ गाउँछु भनेको होइन, भविष्यमा गाउँछु भनेको हो। यो हो फ्युचर कन्टिन्युअस। I will be singing. म गाइरहेको हुनेछु अथवा म गाउँदै हुनेछु। I will be singing. कहिले? भविष्यमा, भोलि, अर्को हप्ता इत्यादि। यो हो फ्युचर पर्फेक्ट। I will have sung. मैले गाएको हुनेछु अथवा मैले गाइसकेको हुनेछु। I will have sung. भविष्यको कुनै समयमा मैले गाइसकेको हुनेछु। यसलाई पनि हामी अरू उदाहरणहरूको सहायताले राम्रोसँग बुझ्नेछौँ एकछिनपछि। अब यो चार्टको अन्तिम बक्सा, यो कुन टेन्स हो भन्नुस् त? हो, फ्युचर पर्फेक्ट कन्टिन्युअस। फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स, नेपालीमा भन्नुपर्दा पूर्ण अविच्छिन्न भविष्यत्काल। यसको उदाहरण हेरौं। I will have been singing. म गाउँदै आइरहेको हुनेछु। I will have been singing. हामीले अंग्रेजीका 12 वटा टेन्सहरू एकै ठाउँमा राखेर हेर्यौं। यी सबै टेन्स सधैँ प्रयोगमा आउँदैनन्। जस्तै यो हामीले भर्खरै सिकेको अन्तिमको टेन्स, यसलाई त तपाईले जिन्दगीभर कहिले पनि प्रयोग गर्ने अवसर पाउनुहुन्न होला। तपाई हामीले त के, अंग्रेजी भाषीहरूले नै पनि यसको प्रयोग सायद जिन्दगीमा 1-2 चोटि मात्र गर्लान्। दैनिक जीवनमा साधारण बोलचालमा प्राय प्रयोग हुने टेन्सहरू यी हुन्। यी 6 वटा टेन्सलाई भने राम्रोसँग बुझ्नुस् र अभ्यास गर्नुस्। बाँकीका 6 वटालाई पनि बुझ्न चाहिँ पर्छ, तर यदि तपाईले दैनिक बोलचालको लागि मात्र अंग्रेजी सिकिरहनु भएको हो भने यी 6 वटाको प्रयोग बिनै पनि तपाईले साधारण संवादहरू गर्न सक्नुहुन्छ। तर यदि तपाईले जाँचको लागि अंग्रेजी सिकिरहनु भएको हो भने यी 12 वटै टेन्सको राम्रोसँग अभ्यास गर्नुपर्छ होला। तपाईको कुन जाँच हो त्यसको सिलेबसमा भर पर्छ। ल, अब एक एक गर्दै यी 12 वटै टेन्सका विभिन्न उदाहरणहरू हेरौं, स्ट्रक्चर बुझौं र अभ्यास गरौं। यो हो प्रेजेन्ट सिम्पल अथवा सिम्पल प्रेजेन्ट।
सामान्य वर्तमान, यसलाई के पनि भनिन्छ रे हामीले अघि सिकेका थियौं नि। प्रेजेन्ट इन्डेफिनिट अर्थात् अनिश्चित वर्तमान। सधैँ हुने काम, कहिलेकाहीँ हुने काम र कहिले पनि नहुने कामलाई जनाउँछ यसले। यी उदाहरणहरू हेरौं त। I like mangoes, मलाई आँप मन पर्छ। I like mangoes, आँप कहिले मन पर्छ त मलाई? जहिले पनि मन पर्छ, सधैँ मन पर्छ। I sing every day, म प्रत्येक दिन गाउँछु। I sing every day, कहिले गाउँछु? प्रत्येक दिन अथवा सधैँ। I watch a movie on Sundays, म आइतबार आइतबार चलचित्र हेर्छु। I watch a movie on Sundays, कहिले हेर्छु? प्रत्येक आइतबार। विगतको आइतबारमा पनि हेर्थे, अहिलेको आइतबारमा पनि हेर्छु र भविष्यको आइतबारमा पनि हेर्नेछु। I always remember your name, म सधैँ तिम्रो नाम सम्झन्छु। I always remember your name. I never eat meat, म कहिले पनि मासु खान्न। I never eat meat. यी वाक्यहरूका भर्बहरूलाई हेर्नुस् त यहाँ। Like, sing, watch, remember, eat. यी सबै भर्बहरू सिम्पल फर्ममा छन् अथवा V1 फर्ममा छन्। यी सबै वाक्यहरूमा सब्जेक्ट के छ? I. यी वाक्यहरूको सब्जेक्टमा परिवर्तन ल्याइदिउँ त के हुँदो रहेछ? यहाँ हेर्नुस्। I like mangoes को सट्टामा he likes mangoes. I लाई he मा परिणत गर्दा like पनि likes मा परिणत भयो। like मा s थपेर likes भयो। likes V5 हो अथवा like verb को पाँचौं रूप हो। यस्ता verb का रूपहरूको प्रयोगको बारेमा अरु नै भिडियोहरू छन् यो हाम्रो इंग्लिश गुरु YouTube च्यानलमा। मैले कमेन्टमा लिंक दिएको छु, ती भिडियोहरू हेर्नुहोला है। अहिलेलाई यति बुझ्नुस् कि सिम्पल प्रेजेन्ट टेन्समा सब्जेक्टसँग verb को पहिलो रूप वा पाँचौं रूप प्रयोग हुन्छ। I like, he likes, I sing, she sings। यसरी र सिम्पल प्रेजेन्ट टेन्समा प्राय यस्ता शब्दहरू पनि प्रयोग हुन्छन्। एभ्री डे अथवा प्रत्येक दिन, अलवेज सधैँ, युजुअली प्राय जसो, नेभर कहिले पनि होइन, अन सन्डेज आइतबार आइतबार अथवा प्रत्येक आइतबार। यस्ता शब्दहरूले कहिले कहिले काम हुन्छ भन्ने कुरा जनाउँछन्। सिम्पल प्रेजेन्ट टेन्स प्रयोग भएको प्रश्न पनि सोधी हेरौं। डु यु सिङ एभ्री डे, के तिमी सधैँ गाउँछौ? डु यु सिङ एभ्री डे? नो, आई डोन्ट सिङ एभ्री डे। म सधैँ गाउँदिन। नो, आई डोन्ट सिङ एभ्री डे। Where do you live? तिमी कहाँ बस्छौ? Where do you live? I live in Butwal. म बुटवलमा बस्छु। I live in Butwal. यी सबै वाक्यहरू सिम्पल प्रेजेन्ट टेन्समा छन्। अब यी वाक्यहरूलाई हेर्नुस्। यी वाक्यहरू प्रेजेन्ट कन्टिन्युअस टेन्सका हुन्। प्रेजेन्ट कन्टिन्युअस टेन्स यसले भइरहेको कामलाई जनाउँछ। अहिले भइरहेको होस् या आजकल भइरहेको होस्। जस्तै I am singing, म गाइरहेको छु अथवा म गाउँदैछु। I am singing. I am singing now भन्नुभयो भने म अहिले गाउँदैछु, अहिले म गाइरहेको छु। I am singing now. र यदि तपाईले I am singing nowadays भन्नुभयो भने आजकल म गाइरहेको छु। I am singing nowadays. ओहो, आजकल के गर्नु हुँदैछ तपाई? म आजकल गीत गाउँदैछु हौ। I am singing nowadays. बुझ्नुभयो नि? अहिले यो समयमा भइरहेको कुरो होस् या हिजो आज अथवा आजकल भइरहेको काम होस्, दुवैलाई प्रेजेन्ट कन्टिन्युअस टेन्स भनिन्छ। र प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर हेर्नुस् त यहाँ। सब्जेक्ट र इज, एम अथवा आर अनि V4। V4 भनेको भर्बको ING भएको रूप। यहाँ हेर्नुस् त उदाहरणहरू। What are you doing now? तिमी अहिले के गर्दैछौ अथवा के गरिरहेका छौ?
What are you doing now? I am writing a letter. म एउटा चिठी लेखिरहेको छु. I am writing a letter. What are you doing nowadays? तिमी आजकल के गर्दैछौ हौ? What are you doing nowadays? I am building a house. म एउटा घर बनाउँदैछु. I am building a house. Are you sleeping? के तिमी सुतिरहेका छौ? Are you sleeping? No, I'm studying. होइन, म पढिरहेको छु. No, I'm studying. यी सबै वाक्यहरूमा ing भएका भर्बहरू छन् र प्रत्येक वाक्यमा is, am अथवा are मध्ये कुनै एउटा प्रयोग भएको छ. अब यो आयो प्रेजेन्ट पर्फेक्ट टेन्स, पूर्ण वर्तमान काल. कुनै पनि कामलाई तपाईले मैले गरेको छु अथवा मैले गरिसकेँ भन्नुभयो भने तपाईले पूर्ण वर्तमान काल प्रयोग गर्नुभएको हुन्छ. You are using the present perfect tense. यो टेन्सको स्ट्रक्चरलाई हेरौं पहिले. सब्जेक्ट अनि has अथवा have अनि V3. V3 भन्नाले वर्बको तेस्रो रूप. उदाहरणहरू हेरौं त. I have seen that film. मैले त्यो चलचित्र हेरिसकेको छु. I have seen that film. मैले चलचित्र कहिले हेरे त? त्यो कुरो मैले यहाँ भनेको छैन. प्रेजेन्ट पर्फेक्ट टेन्सको काम यही हो. काम भइसक्यो अथवा काम भएको छ चाहिँ भन्ने, तर कहिले भयो त्यो समय चाहिँ नभन्ने. काम 1 सेकेन्ड अघि पनि भएको हुन सक्छ र वर्षौं अघि भएको पनि हुन सक्छ. काम भएको प्रमाण चाहिँ अहिलेसम्म पनि हुनु पर्यो. जस्तै मैले त्यो चलचित्र हेरिसके भन्नुभयो भने त्यसमा को पात्र थिए, चलचित्रमा के हुन्छ त्यो कुरो तपाईले भन्न सक्नु पर्यो. प्रेजेन्ट पर्फेक्ट टेन्सको दुईवटा गुण यिनै हुन्. पहिलो गुण काम भइसक्यो भनेर भन्ने तर काम कहिले भयो त्यो चाहिँ नभन्ने, र दोस्रो गुण काम भइसकेको प्रमाण अहिले पनि हुनुपर्ने. अब यो अर्को उदाहरण वाक्य हेर्नुस्. I have been to Pokhara. यसको अर्थ हो म पोखरा गएको छु. I have been to Pokhara. कहिले गए यो कुरो भनेको छैन, तर पोखरामा के छ र पोखरामा तपाई जाँदा के गर्नुभयो भनेर कसैले सोध्यो भने मैले त्यसको उत्तर चाहिँ दिन सक्नुपर्छ. मैले पोखरा गएको अनुभव बताउन सक्नुपर्छ. र यो शब्दलाई हेर्नुस्. बीन. गन नभनेर बीन किन भनेको होला? गौ भनेको जानु र गन भनेको गएको, तर यहाँ त गनको सट्टामा बीन लेखेको छ. यहाँ गन लेख्यो भने गलत हुन्छ. किन होला त? यसको उत्तर तपाईले अर्कै भिडियोमा पाउनुहुनेछ. त्यो भिडियोको पनि लिंक मैले तल कमेन्टमा दिएको छु, हेर्नुहोला. अब यो उदाहरण हेर्नुस्. I have just eaten lunch. मैले भर्खरै खाना खाइसकेँ. I have just eaten lunch. मैले केही क्षण अघि भनेको थिएँ नि प्रेजेन्ट पर्फेक्ट टेन्समा समय तोक्न मिल्दैन भनेर, तर यो वाक्यमा त समय जनाउने शब्द आयो नि. जस्ट. जस्ट भनेको भर्खरै. भर्खरै, अघि नै, अहिलेसम्म, धेरैचोटि यस्ता समयहरू चाहिँ भन्न मिल्छ. यहाँ हेर्नुस् त. जस्ट भनेको भर्खरै, अलरेडी भनेको अघि नै अथवा पहिले नै, येट भनेको अहिलेसम्म, मेनी टाइम्स भनेको धेरैचोटि, नेभर भनेको कहिले पनि होइन, एभर भनेको कहिल्यै. यस्ता समय जनाउने शब्दहरू चाहिँ प्रयोग हुन्छन् र यस्ता समय जनाउने शब्दहरू पनि प्रयोग हुन्छन्. टुडे, आज, दिस वीक, यो हप्ता, दिस इयर, यो साल. यी कस्ता समयहरू हुन्? चलिरहेको समय, नसिद्धिएको समय. आज त चलिरहेको छ नि, सिद्धिएको छैन. यो हप्ता पनि त चलिरहेको छ. त्यसैगरी दिस इयर, यो वर्ष पनि त सिद्धिएको छैन. सिद्धिएको वर्षलाई त हामी लास्ट इयर भन्छौं. लास्ट इयर अथवा गत साल. सिद्धिएको समय जस्तै हिजो, गत साल इत्यादि चाहिँ प्रयोग गर्न मिल्दैन. यो विषय सम्बन्धी पनि अर्कै भिडियो छ यो हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा. मैले कमेन्टमा दिएका लिंकहरू एक एक गर्दै सबै थिचेर हेर्नुहोला. अब यो टेन्सको अर्को उदाहरण हेरौं. I haven't eaten lunch today.
आज मैले दिउँसोको खाना खाएको छैन. I haven't eaten lunch today. Have को नेगेटिभ हो haven't. I have eaten भनेको मैले खाएको छु. I haven't eaten भनेको मैले खाएको छैन. अब प्रश्न सोधेर पनि हेरौं. Have you ever met a famous person? के तपाईले कहिल्यै कुनै प्रख्यात व्यक्तिलाई भेट्नु भएको छ? Have you ever met a famous person? Present perfect tense को नियम अनुसार have अथवा has अनि verb को तेस्रो रूप अथवा V3 चाहिँ प्रयोग भएकै हुनुपर्छ. यो प्रश्नमा पनि have शब्द छ र यो शब्द met meet शब्दको V3 हो. meet भनेको भेट्नु र met भनेको भेटेको. Have you ever met a famous person? यो प्रश्नको उत्तरमा तपाई भन्न सक्नुहुन्छ Yes I have. छ. Yes I have. No I haven't. छैन. No I haven't. यसरी छोटो उत्तर दिन सकिन्छ. नत्र भने लामो उत्तर दिए पनि हुन्छ यसरी. No I have never met a famous person. मैले कहिल्यै पनि प्रख्यात व्यक्तिलाई भेटेको छैन. No I have never met a famous person. यदि तपाईले नेपालीमा कुनै कुरोलाई यसो गरिसके अथवा यसो गरेको छु भन्नुहुन्छ भने अंग्रेजीमा त्यही कुरोलाई have र V3 प्रयोग गरेर भन्न सक्नुहुन्छ र त्यो टेन्स हुन्छ प्रेजेन्ट पर्फेक्ट टेन्स. अब यही टेन्सको अलिकति रूप फरक गरेर बन्ने टेन्स हो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स. पूर्ण अविच्छिन्न वर्तमान काल. अब यो टेन्सले के भन्छ भने कुनै काम पहिले नै सुरु भएको थियो र अहिलेसम्म पनि चलिरहेको छ. उदाहरणहरू हेरौं तपाईले बुझ्नुहुनेछ. I have been working since morning. मैले बिहानदेखि काम गर्दै आइरहेको छु. I have been working since morning. काम कहिले सुरु भयो? बिहान र अहिलेसम्म पनि भइरहेको छ. यो उदाहरण पनि हेर्नुस्. I have been working for 3 hours. म 3 घण्टादेखि काम गरिरहेको छु या गर्दै आइरहेको छु. काम 3 घण्टा अघि सुरु भएको थियो र अहिलेसम्म पनि काम चलि नै रहेको छ. I have been working for 3 hours. यति समयदेखि काम भइरहेको छ र अहिलेसम्म पनि हुँदैछ भनेर जनाउनलाई यो टेन्स प्रयोग गरिन्छ. यो टेन्समा यस्ता शब्दहरूको प्रयोग हुन्छ. Since भनेको देखि, for भनेको पनि देखि, until now अहिलेसम्म. अब यी दुई शब्दको भिन्नता चाहिँ तपाईले जान्नु जरुरी हुन्छ. since को अर्थ पनि देखि हो र यस्ता वाक्यहरूमा for को अर्थ पनि देखि हो. अर्थ उही भए पनि यिनीहरूको प्रयोग चाहिँ भिन्न छ. म तपाईलाई सम्झाउँछु. मानिलिनुस् तपाईले कुनै काम आइतबार सुरु गर्नुभयो र आज बुधबार हो. तपाई नेपालीमा कसरी भन्नुहुन्छ यसलाई? मैले आइतबारदेखि यो काम गर्दैछु अथवा मैले 4 दिनदेखि यो काम गर्दैछु वा गर्दै आइरहेको छु. आइतबारदेखि भन्नुभयो भने since प्रयोग गर्नुपर्छ. since Sunday. र 4 दिनदेखि भन्नुभयो भने for प्रयोग गर्नुपर्छ. for 4 days. काम सुरु गरेको दिन, बजे वा समय प्रयोग गर्नुभयो भने since. जस्तै यहाँ आइतबार काम सुरु गरेको दिन र काम सुरु भएदेखि अहिलेसम्म कति समय बित्यो, कति मिनेट, घण्टा, दिन, वर्ष बित्यो, त्यसरी बितेको अवधि जनाउनु भयो भने for प्रयोग गर्नुस्. जस्तै यहाँ 4 दिन. 4 दिन भनेको अवधि, काम सुरु भएदेखि अहिलेसम्मको अवधि. अवधि प्रयोग गर्दा for र काम सुरु भएको समय भन्नुपर्दा since. अब यो पनि हेर्नुस्. I have been working since Sunday को सट्टामा I am working since Sunday भन्न मिल्छ कि मिल्दैन? पहिलो वाक्यले भन्छ म आइतबारदेखि काम गर्दै आइरहेको छु र दोस्रो वाक्यले भन्छ म आइतबारदेखि काम गर्दैछु. नेपालीमा भन्नुपर्दा दुवै वाक्य सही हुन् तर अंग्रेजीमा चाहिँ पहिलो वाक्य मात्र सही. I have been working since Sunday. त्यसैगरी यो पनि हेर्नुस्. पहिलो वाक्य I have been working for 4 days. म 4 दिनदेखि काम गर्दै आइरहेको छु. दोस्रो वाक्य I am working for 4 days. म 4 दिनदेखि काम गर्दैछु.
यहाँ पनि पहिलो वाक्य सही, दोस्रो वाक्य गलत अंग्रेजीमा, तर नेपालीमा दुवै वाक्य सही। I have been working for 4 days। अंग्रेजीमा यति समयदेखि अहिलेसम्म भन्नुपर्दा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गरिन्छ, सिन्स अथवा फोर सहित। र यसरी I am working भन्नुभयो भने म अहिले काम गरिरहेको छु अथवा आजकल काम गरिरहेको छु भन्ने जनाउँछ, तर काम कहिलेदेखि गरिरहेको भन्ने जनाउँदैन। यो प्रेजेन्ट कन्टिन्युअस टेन्स हो, यसले काम कहिले सुरु भयो भन्ने कुरा जनाउँदैन। अहिले काम चलिरहेको छ है भन्ने कुरो मात्र भन्छ। त्यसैले प्रेजेन्ट कन्टिन्युअस टेन्समा सिन्स र फोर को प्रयोग हुँदैन। तर नेपालीमा भने प्रेजेन्ट कन्टिन्युअस टेन्स र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सलाई हामी लगभग उही अर्थमा प्रयोग गर्छौं। कुरो बुझ्नुभयो त? यति समयदेखि अहिलेसम्म भन्नु पर्यो भने अंग्रेजीमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग हुन्छ। अंग्रेजीमा त्यो समयदेखि अहिलेसम्म भन्नु पर्दा प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्न मिल्दैन। प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर त हामीले अघि नै सिकिसक्यौं र यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर चाहिँ यो हो। सब्जेक्ट has अथवा have been अनि V4, जस्तै I have been singing, he has been singing। केही अरु उदाहरणहरू पनि हेरौं। How long have you been working? तपाई कहिलेदेखि काम गरिरहनु भएको छ? How long have you been working? I have been working all day। म दिनभरि नै काम गरिरहेको छु, अर्थात् बिहानदेखि अहिलेसम्म पनि गरिरहेको छु। I have been working all day। How long have you been living here? तपाई कहिलेदेखि यहाँ बस्दै आउनु भइरहेको छ? How long have you been living here? How long को अर्थ कति लामो पनि हो र कहिलेदेखि पनि हो। यस्ता प्रश्नहरू सम्बन्धी अर्कै भिडियो छ यो हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा, तपाईले छुटाउनु भयो कि हेर्नु होला है। अझ भनौं हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा जानुहोस् र त्यहाँ भएका सबै भिडियोहरू एक एक गर्दै हेर्नुहोस्। यदि तपाई साच्चै अंग्रेजी सिक्न चाहनुहुन्छ भने हाम्रो इंग्लिश गुरु युट्युब च्यानलका कुनै पनि भिडियोहरू नछुटाउनु होला। सब्स्क्राइब गर्नुहोस्, घण्टी दबाउनुहोस् र दिनहुँ कम से कम एउटा भिडियो हेर्नुहोस्। र अब प्रश्नको उत्तर हेर्नुहोस् यहाँ। I've been living here since January। म जनवरीदेखि यहाँ बस्दै आइरहेको छु। I've been living here since January। I have लाई छोटकरीमा I भनिन्छ र यसरी लेखिन्छ। यो वाक्यमा सेन्स प्रयोग भएको छ र अब यो वाक्यमा चाहिँ for प्रयोग भएको छ। I've been living here for 3 years। म यहाँ 3 वर्षदेखि बस्दै आइरहेको छु। I've been living here for 3 years। हामीले अहिलेसम्म अलि विस्तारमा 4 वटा प्रेजेन्ट टेन्सहरूको बारेमा सिक्यौं। प्रेजेन्ट सिम्पल, प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। प्रेजेन्ट टेन्स बुझिसकेपछि पास्ट र फ्युचर टेन्स बुझ्न गाह्रो हुन्न। अब जाउँ पास्ट टेन्सतिर। पास्ट टेन्स पनि 4 वटा छन्। यो हो सिम्पल पास्ट अथवा पास्ट सिम्पल। I sang, मैले गाएँ। I sang। यो कहिलेको कुरो हो? विगतको कुरो। कुनै विगतको समयमा कुनै एउटा काम हुन्छ, त्यसलाई सिम्पल पास्ट टेन्समा वर्णन गरिन्छ। यो वाक्य I sang अलि अपुरो छ। वाक्य त सही छ, तर अपुरो छ। यदि मैले तपाईसँग आएर अचानक मैले गीत गाएँ भनेर भने भने तपाईको मनमा प्रश्न उठ्छ, कहिले गायौ? कहिले गाएको कुरा गरिरहेको? मैले गाएँ मात्र भन्नुभन्दा कहिले गाएँ त्यो पनि भनेको राम्रो। यहाँ हेर्नुहोस्। I sang a song yesterday। मैले हिजो एउटा गीत गाएँ। I sang a song yesterday। अब ठीक भयो। मैले के गरेँ? गीत गाएँ। कहिले गाएँ? हिजो गाएँ। सिम्पल पास्ट टेन्समा के काम भयो त्यो भनिन्छ र कहिले भयो त्यो पनि भन्ने गरिन्छ। र सिम्पल पास्ट टेन्सको स्ट्रक्चर हेर्नुहोस् त यहाँ। सब्जेक्ट र V2 अथवा वर्बको पास्ट फर्म, क्रियाको भूतकाल जनाउने रूप। र यी शब्दहरू हेर्नुहोस्। yesterday, last week, 10 days ago। यी शब्दहरूले विगतको कुनै एक समय जनाउँछन्। yesterday भनेको हिजो,
Last week भनेको गत हप्ता. 10 days ago भनेको 10 दिन अघि. यस्ता खालका विगतका समय जनाउने शब्दहरू सिम्पल पास्ट टेन्समा धेरै प्रयोग हुन्छन्. सिम्पल पास्ट टेन्सका अरू पनि उदाहरणहरू हेरौं. I watched a movie last Sunday. मैले गत हप्ता एउटा चलचित्र हेरे. I watched a movie last Sunday. I didn't go anywhere last week. म गत हप्ता कहीं पनि गइन. I didn't go anywhere last week. विगतमा नभएको वा नगरेको कुरो जनाउनलाई यसरी didn't प्रयोग गरिन्छ. Didn't भनेको did र not मिलेर बनेको शब्द. Didn't go भनेको गइन. Didn't eat भन्नुभयो भने खाइन. Didn't sleep भन्नुभयो भने सुतिन. अब सिम्पल पास्ट टेन्सको प्रश्न सोधौं. Did you stay in a hotel? के तिमीहरू होटलमा बस्यौ? Did you stay in a hotel? यो शब्दलाई मैले अंग्रेजीमा होटल भने र नेपालीमा होटेल. नेपाली बोल्दा होटल अथवा होटेल जुन भन्न मन लाग्छ त्यही भन्नुस्. तर अंग्रेजी बोल्दा चाहिँ होटल. अब यसको उत्तर सुनौ. Yes we did. त्यही गर्यौं. Yes we did. No we didn't. त्यसो गरेनौ. No we didn't. पास्ट टेन्समा छोटो उत्तर दिँदा यसरी दिइन्छ र लामो उत्तर दिनु पर्यो भने यहाँ हेर्नुस्. No, we stayed at a relative's. हामी एकजना आफन्त कहाँ बस्यौं. होटलमा बसेनौ, आफन्त कहाँ बस्यौं. No, we stayed at a relative's. What did you eat there? तिमीहरूले त्यहाँ के खायौ? What did you eat there? We ate Thakali food. हामीले थकाली खाना खायौं. We ate Thakali food. हिजो तपाईले के गर्नुभयो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने सिम्पल पास्ट टेन्समा? Oh, what did you do yesterday? What did you do yesterday? यसको उत्तरमा के भन्नुहुन्छ त तपाई? I stayed at home all day. म दिनभरि घरै बसे. I stayed at home all day. विभिन्न टेन्स प्रयोग गरेर प्रश्न सोध्ने र त्यसको उत्तर दिने सम्बन्धी अर्कै भिडियो छ है यो हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा. यो च्यानलका सबै भिडियोहरू एक एक गर्दै हेर्दै जानुस्. तपाईलाई अंग्रेजी सिक्नलाई चाहिने सबै कुरा यही पाउनुहुनेछ. अब जाउँ पास्ट कन्टिन्युअस टेन्समा. पास्ट कन्टिन्युअस टेन्स नेपालीमा यसलाई भनिन्छ अविच्छिन्न भूतकाल. यो टेन्सको काम के हो त? यो टेन्सको काम हो विगतको कुनै समयमा भइरहेको काम जनाउनु. काम कहिले सुरु भयो त्योसँग मतलब छैन. काम कहिले सिद्धिन्छ त्यो कुरोको पनि सरोकार छैन. तर कुनै एउटा समयमा, अझ भनौं विगतको कुनै एउटा समयमा काम भइरहेको कुरा जनाउँछ यसले. यो हेर्नुस्. I was singing. म गाइरहेको थिएँ. I was singing. यो वाक्य पास्ट कन्टिन्युअस टेन्समा छ तर यो अलि अधुरो छ. मानिलिनुस् मैले तपाई कहाँ आएर भने म गाइरहेको थिएँ. तपाईको मनमा प्रश्न आउँछ अब कहिले गाइरहेको थिइस्? कहिलेको कुरो गरिरहेको हो? समय खुलाइएको यो दोस्रो वाक्य हेर्नुस् त अब. I was singing at 10 a.m. yesterday. हिजो बिहानको 10 बजे म गाइरहेको थिएँ. I was singing at 10 a.m. yesterday. यो वाक्य हेर्नुस् अब. This time yesterday I was cooking a meal. हिजो यही समयमा म खाना पकाइरहेको थिएँ. This time yesterday I was cooking a meal. अब एकैछिन यो पास्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चरलाई हेरौं. सब्जेक्ट was अथवा were अनि V4. V4 भनेको पुच्छरमा ing थपिएको verb. कस्तो सब्जेक्टलाई was लाग्छ र कस्तो सब्जेक्टलाई were लाग्छ यो कुरो पनि जानिराख्नुस्. he, she र it सँग was लाग्छ र you, we, they सँग were लाग्छ. जस्तै he was singing. उ गाइरहेको थियो. He was singing. You were singing. तिमी गाइरहेको थियौ अथवा तिमीहरू गाइरहेका थियौ. You were singing.
You भनेको तिमी पनि हो, तिमीहरू पनि हो, तपाई पनि हो, तपाईहरू पनि हो। अब मेरो बुवाले गाइरहनु भएको थियो भन्नु पर्यो भने के भन्ने? My father was singing कि my father were singing? My father भनेको को हो? He, she, it, I, you, we, they यी मध्ये को हो? ठीक भन्नुभयो। My father भनेको he, ऊ अथवा उहाँलाई अंग्रेजीमा he भनिन्छ। My father was singing मेरो बुवाले गाइरहनु भएको थियो। My father was singing। त्यसैगरी रीता र सीताले गाइरहेका थिए भन्नु पर्यो भने कुन भन्ने? He, she, it, I, you, we अथवा they? गीता र सीतालाई नेपालीमा के भन्छौं? तिनीहरू। तिनीहरू भनेको they. They were singing. तिनीहरू अथवा उनीहरू गाइरहेका थिए। He, she, it, I, you, we, they यिनीहरू प्रोनाउन हुन्। प्रोनाउन सम्बन्धी पनि अर्कै भिडियो छ है यो हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा। प्रोनाउन सम्बन्धी कुनै समस्या भए त्यही भिडियो हेरेर समस्याको समाधान गर्नुहोला। अब यो टेन्सको अर्को उदाहरण हेरौं। I was driving when you called. तिमीले कल गर्दा म गाडी हाँकिरहेको थिएँ। I was driving when you called. I was driving म गाडी हाँकिरहेको थिएँ। कतिखेर? जब तिमीले कल गर्यौ। When you called. We were working while they were having fun. हामी काम गरिरहेका थियौं जब तिनीहरू रमाइलो गरिरहेका थिए। We were working while they were having fun. यी शब्दहरूलाई हेर्नुस् त। At 10 a.m. Yesterday. When. While. Past continuous tense मा यस्ता शब्दहरूको प्रयोग हुन्छ। अब past continuous tense मा प्रश्न सोधेर हेरौं। What were you doing when the lights went out? बत्ती जाँदा तिमी के गरिरहेका थियौ? What were you doing when the lights went out? I was studying then. म त्यतिखेर पढिरहेको थिएँ। I was studying then. Then को अर्थ हो त्यतिखेर। यसको अर्थ त्यसपछि पनि हुन्छ। त्यसो भए भन्ने पनि हुन्छ। यसको अर्थ तपाईको वाक्यमा भर पर्छ। Were you sleeping at 10 o'clock yesterday? के तिमी हिजो 10 बजी सुतिरहेको थियौ? Were you sleeping at 10 o'clock yesterday? Yes, I was. थिएँ। Yes, I was. No, I wasn't. थिइनँ। No, I wasn't. Wasn't भनेको was र not मिलेको शब्द हो। Was not लाई छोटकरीमा wasn't भनिन्छ। यो अलि लामो उत्तर पनि हेर्नुस्। No, I was doing my chores. म त घरको काम गरिरहेको थिएँ, सुतिरहेको थिइनँ। No, I was doing my chores. Chores भनेको घरको काम अथवा घर धन्दा। I am doing my chores भन्नुभयो भने म घर धन्दा गरिरहेको छु। I was doing my chores भन्नुभयो भने म घर धन्दा गरिरहेको थिएँ। अब यो हेर्नुस्। यो हो past perfect tense, पूर्ण भूतकाल। विगतको कुनै समयमा सिद्धिसकेको काम जनाउँछ यसले। उदाहरण हेर्नुस् त। I had sung. मैले गाएको थिएँ अथवा मैले गाइसकेको थिएँ। I had sung. यो अर्को वाक्य हेर्नुस्, यसलाई अझ राम्रोसँग बुझिनेछ। I had finished my work when you arrived. यो वाक्यमा दुईवटा क्लज छन्। क्लज भनेको खण्ड वाक्य अथवा वाक्यको भाग। ती दुई क्लजहरू के हुन् त? यहाँ हेर्नुस्। I had finished my work. मैले काम सिद्ध्याइसकेको थिएँ। यो एउटा क्लज भयो। अब यो अर्को क्लज हेर्नुस्। When you arrived, जब तिमी आइपुग्यौ। यो वाक्यमा दुईवटा घटनाको कुरा छ। तिमी आइपुगेको घटना र मैले काम सिद्ध्याइसकेको घटना। यी दुई मध्ये कुन घटना पहिले भयो भन्नुस् त? पहिले तिमी आइपुग्यौ कि पहिले मैले काम सिद्ध्याएँ? मैले काम सिद्ध्याएँ। पहिले मैले काम सिद्ध्याएँ, त्यसपछि तिमी आइपुग्यौ। तिमी आइपुग्दा मैले काम सिद्ध्याइसकेको थिएँ। तिमी आइपुग्दा when you arrived यो पछिल्लो घटना हो। यो भन्दा पहिले के भएको थियो? मैले काम सिद्ध्याएको थिएँ। I had finished my work. यस्ता वाक्यहरूमा पहिलो घटेको घटनालाई
past perfect tense प्रयोग गरिन्छ र पछि घटेको घटनालाई simple past tense प्रयोग गरिन्छ। I had finished my work. मैले काम सिद्ध्याइसकेको थिएँ। यो past perfect tense हो। You arrived. तिमी आइपुग्यौ। यो simple past tense हो। यी दुई घटनालाई जोड्छ when शब्दले। यहाँ when को अर्थ हुन्छ जब। when को अर्थ कहिले पनि हो र जब पनि हो। अर्को पनि उदाहरण हेरौं। I had saved my file before the computer crashed. कम्प्युटर अचानक बन्द हुनुभन्दा अघि नै मैले मेरो फाइल सेभ गरिसकेको थिएँ। I had saved my file before the computer crashed. यहाँ पनि दुईवटा घटना छन्। पहिले के भयो त? कम्प्युटर क्र्याश भयो कि मैले फाइल सेभ गरेँ? हो, मैले फाइल सेभ गरेँ। त्यसपछि कम्प्युटर क्र्याश भयो। कम्प्युटर क्र्याश हुनुभन्दा अघि नै मैले फाइल सेभ गरेको थिएँ नि त। त्यसैले मैले फाइल सेभ गर्नु अघिल्लो घटना हो र अघिल्लो घटनालाई past perfect tense प्रयोग भएको छ यहाँ। had saved. past perfect tense मा had र V3 प्रयोग हुन्छ। had saved. saved V3 हो। V3 लाई past participle पनि भनिन्छ। अब यो हेर्नुस्। The computer crashed. कम्प्युटर अचानक बन्द भयो अथवा कम्प्युटरले अचानक काम गर्न छाड्यो। यो वाक्यको खण्ड simple past मा छ। यहाँ had crashed भनेको छैन, crashed मात्र भनेको छ। यो simple past हो। वाक्यका यी दुई खण्डलाई जोडेको छ यो before शब्दले। past perfect tense एक्लै भन्दा पनि simple past tense सँग जोडिएर आउँछ र जोड्ने काम गर्छ when, before जस्ता शब्दहरूले। अर्को पनि उदाहरण हेरौं। The bus had just left when I arrived at the station. म स्टेशनमा आइपुग्दा बस भर्खरै छुटेको थियो। The bus had just left when I arrived at the station. म स्टेशनमा पहिले पुगेँ कि बस पहिले छुट्यो? हो, बस पहिले छुट्यो। त्यसपछि म स्टेशनमा पुगेँ। पहिलो घटना past perfect tense मा छ। हेर्नुस् त। had just left भर्खरै छुटेको थियो र दोस्रो घटना simple past tense मा छ। I arrived म आइपुगेँ र जोड्ने काम कसले गरेको छ? when ले। अब यी दुई वाक्यलाई हेर्नुस्। You arrived. तिमी आइपुग्यौ। यो simple past tense हो। I had arrived. म आइपुगेको थिएँ। यो past perfect tense हो। अब यी दुईवटालाई जोडौं। When you arrived, I had already arrived. जब तिमी आइपुग्यौ म अघि नै आइपुगेको थिएँ। तिमी आइपुग्दा म अघि नै आइपुगेको थिएँ। When you arrived, I had already arrived. Already को अर्थ हुन्छ अघि नै। Past perfect tense को विशेष काम यही हो। विगतका दुईवटा सम्बन्धित घटनाहरूको बारेमा भन्नुपर्दा पहिलो घटनाको बारेमा भन्ने। अब यो हो past perfect continuous tense. I had been driving for 3 hours when the accident happened. जब दुर्घटना भयो म 3 घण्टादेखि गाडी हाँक्दै आइरहेको थिएँ। I had been driving for 3 hours when the accident happened. यहाँ पनि दुईवटै घटना छन्। केही बेरसम्म एउटा घटना भइरहँदा अर्को घटना हुन्छ। कहिले विगतमा, केही समयदेखि भइरहेको घटना चाहिँ past perfect continuous tense मा हुन्छ र अर्को घटना चाहिँ simple past मा हुन्छ। अघि भर्खरै हामीले कुन टेन्स सिकेका थियौं? past perfect tense। त्यहाँ पनि यस्तै थियो नि। फरक के त त्यसमा र यसमा? त्यसमा के थियो भने दुईवटा घटना एकपछि अर्को गर्दै पुरै घटिसकेका हुन्थे र यहाँ चाहिँ के छ भने एउटा घटना केही समयदेखि घटिरहँदा अर्को घटना घट्छ। जस्तै यो वाक्यमा केही समयदेखि घटिरहेको घटना के छ? गाडी हाँकिरहेको घटना र अर्को घटना के हुन्छ? दुर्घटना। अर्को पनि उदाहरण हेरौं। We had been waiting for an hour when you arrived. तिमी आइपुग्दा हामीले 1 घण्टादेखि पर्खिँदै आइरहेका थियौं अथवा 1 घण्टादेखि पर्खिरहेका थियौं। We had been waiting for an hour when you arrived. केही समयदेखि भइरहेको घटनामा अर्को घटना थपिन्छ। केही समयदेखि भइरहेको घटना के हो त? हामीले पर्खिरहेको। कति समयसम्म? 1 घण्टासम्म। 1 घण्टादेखि कुनै घटना भइरहेको थियो र अर्को घटना भयो। कुन घटना? तिमी आइपुग्यौ। तिमी आइपुगेको घटना। केही समयदेखि भइरहेको घटना
past perfect continuous tense मा हुन्छ र त्यसपछि हुने घटना साधारणतया past tense मा हुन्छ। We had been waiting. हामी पर्खिरहेका थियौं। यो past perfect continuous tense हो। You arrived. तिमी आइपुग्यौ। यो simple past tense हो। र यी दुई खण्डलाई केले जोडेको छ? when शब्दले। when भनेको जब तिमी आइपुग्यौ हामी 1 घण्टादेखि पर्खिरहेका थियौं अथवा पर्खिँदै आइरहेका थियौं। र यो हेर्नुस् for an hour 1 घण्टादेखि यति समयदेखि घटना घटिरहेको थियो भन्नु आवश्यक हुन्छ यो टेन्समा। for अथवा since प्रयोग गरेर यति समयदेखि भन्ने गरिन्छ। since प्रयोग गरेको यो वाक्य हेर्नुस् त। He was tired because he had been working since morning. ऊ थकित थियो किनभने उसले बिहानैदेखि काम गर्दै आइरहेको थियो। He was tired because he had been working since morning. यो वाक्यका विभिन्न भागहरूलाई हेर्नुस् त। He was tired यो simple past tense को भाग हो। Because यसले जोड्ने काम गर्छ। He had been working यो चाहिँ past perfect continuous tense को मुख्य भाग हो। Since morning यसले कति समयदेखि भन्ने जनाउँछ जुन past perfect continuous tense मा प्रयोग गर्नुपर्छ। र past perfect continuous tense को स्ट्रक्चर त यहाँ देखिहाल्नुभयो। Subject, had been अनि V4। V4 लाई present participle पनि भन्ने गरिन्छ। ing थपिएको verb हो यो। हामीले चारै थरीका past tenseहरूलाई उदाहरण सहित सिक्यौं। अब जाउँ future tense मा। future tense अथवा भविष्यत्काल। simple future अथवा future simple सामान्य भविष्यत्काल। यसको नाम जस्तो छ काम पनि त्यही हो। भविष्यको बारेमा सामान्य कुरा गर्नुपर्दा प्रयोग हुन्छ यो। I will leave early tomorrow म भोलि चाँडै निस्कन्छु। I will leave early tomorrow। यसको स्ट्रक्चर हेर्नुस् त। सब्जेक्ट, will अथवा shall र V1। V1 भनेको verb को मुख्य रूप। I'll see you next week म तिमीलाई अर्को हप्ता भेट्नेछु। I'll see you next week। I'll भनेको I will यो I will को छोटो रूप हो। प्राय बोल्दा छोटो रूप प्रयोग गर्ने गरिन्छ। I'm sure it will rain tonight म पक्का छु कि आज राति पानी पर्नेछ। I'm sure it will rain tonight। I will call you when I arrive म आइपुगेपछि तिमीलाई कल गर्छु है अथवा जब म आइपुग्छु तिमीलाई कल गर्छु। I will call you when I arrive। Will you come tomorrow के तिमी भोलि आउँछौ? Will you come tomorrow? Yes I will आउँछु। Yes I will। No I won't आउँदिन। No I won't। यसरी yes र no प्रयोग गरेर छोटो उत्तर दिइन्छ। won't भनेको will not will र not मिलेर won't बन्छ। I won't forgive you म तिमीलाई माफ गर्ने छैन। I won't forgive you। I shall never forget you म तिमीलाई कहिले पनि भुल्ने छैन। I shall never forget you। will को सट्टामा shall पनि प्रयोग गर्न मिल्छ यदि सब्जेक्टमा I अथवा we छ भने। तर shall सबै अवस्थामा प्रयोग हुन्न। यदि तपाई अंग्रेजीको सिकारु हो भने shall लाई छोड्दिनुस् will नै प्रयोग गर्नुस्। अब यी दुईमा के फरक छ भन्नुस् त। I sing र I will sing। I sing भनेको म गाउँछु अथवा सधैँ गाउँछु गाउने मेरो काम हो। यो simple present tense हो। I will sing म गाउनेछु कहिले गाउनेछु भविष्यमा गाउनेछु यो simple future tense हो। अब नेपालीमा कुरा गर्दा हामी सधैँ गाउनेछु भन्दैनौं भविष्यको बारेमा कुरा गर्दा पनि गाउँछु भन्ने गर्छौं। म आज गाउँदिन भोलि गाउँछु है भोलि गाउँछु पनि भन्छौं भोलि गाउनेछु पनि भन्छौं। तर अंग्रेजीमा चाहिँ I sing र I will sing। यो हो फ्युचर कन्टिन्युअस टेन्स अविच्छिन्न भविष्यत्काल भविष्यको कुनै एउटा समयमा यसो भइरहेको हुनेछ भनेर जनाउनलाई। उदाहरण हेर्नुस्। This time tomorrow we will be studying। भोलि यो समयमा हामी पढिरहेको हुनेछौं।
This time tomorrow we will be studying. पढ्न कहिले सुरु भयो र कहिले अन्त्य हुन्छ भन्ने कुरोको मतलब भएन यहाँ। तर भोलिको यही समयमा पढिरहेको हुनेछौं। भोलि तपाई यही समयमा आउनुभयो भने हामी पढिरहेको देख्नुहुनेछ। The kids will be sleeping when we arrive tonight. हामी आज राति आइपुग्दा बच्चाहरू सुतिरहेका हुनेछन्। The kids will be sleeping when we arrive tonight. यसको स्ट्रक्चर हेर्नुस्। सब्जेक्ट will अथवा shall, be र V4. V4 भनेको verb को ing भएको रूप। I'll be working at 2 p.m. tomorrow. भोलि दिउँसो 2 बजे म काम गरिरहेको हुनेछु। I'll be working at 2 p.m. tomorrow. 2 बजे भन्दा पहिलेको कुरो थाहा छैन, 2 बजे भन्दा पछिको कुरो पनि थाहा छैन। बस 2 बजे चाहिँ म काम गरिरहेको हुनेछु। फ्युचर कन्टिन्युअस होस्, पास्ट कन्टिन्युअस होस् या प्रेजेन्ट कन्टिन्युअस होस्, कुनै एउटा समयमा काम गरिरहेको अथवा काम भइरहेको। कन्टिन्युअस टेन्समा त्यो समय भन्दा अघि पछिको कुरो हुँदैन। I won't be doing anything between 5 and 6 p.m. म 5 र 6 बजेको बीचमा केही पनि गरिरहेको हुने छैन। I won't be doing anything between 5 and 6 p.m. यो हो फ्युचर पर्फेक्ट टेन्स, पूर्ण भविष्यकाल। भविष्यको कुनै एउटा समयमा काम भइसकेको छ भन्ने जनाउनलाई। I will have sung भनेको मैले गाएको हुनेछु अथवा मैले गाइसकेको हुनेछु। कहिले? भविष्यको एउटा कुनै समयमा। यो वाक्य हेर्नुस्। The sun will have set by 6 o'clock. 6 बजेसम्म घाम डुबिसकेको हुनेछ। The sun will have set by 6 o'clock. By 6 o'clock भनेको 6 बजेसम्म। के भइसकेको हुनेछ? घाम डुबिसकेको हुनेछ। The sun will have set. Will have set. यसको स्ट्रक्चर यही हो। सब्जेक्ट will अथवा shall, have अनि V3. V3 भनेको verb को तेस्रो रूप। कुनै एउटा घरमा आगो लागिरहेको छ र स्थिति हेरेर तपाई यसो भन्नुहुन्छ। When the fire brigade arrives, the house will have burnt down completely. दमकल आइपुग्दा घर पुरै जलिसकेको हुनेछ। When the fire brigade arrives, the house will have burnt down completely. भविष्यको कुनै समयमा केही कुरो भइसकेको हुनेछ। यो कुरो जनाउने काम हो फ्युचर पर्फेक्ट टेन्सको। र फ्युचर पर्फेक्ट टेन्ससँग यी शब्दहरू पनि प्राय प्रयोग गरिन्छ। बाई, बाईका विभिन्न अर्थहरू हुन्छन्। यहाँ प्रयोग हुने अर्थ हो सम्म, यति समयसम्म। बाई द टाइम, यति समय हुँदा। बिफोर, अघि अथवा केही कुरा हुनुभन्दा अघि। व्हेन, जब। यो उदाहरण हेर्नुस्। People will have landed on Mars before the end of this decade. यो दशक अन्त्य हुनु अघि नै मानिसहरू मंगल ग्रहमा पुगिसकेका हुनेछन्। People will have landed on Mars before the end of this decade. यो हो फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स। यो वाक्य हेर्नुस्। At 5 o'clock, I will have been waiting for 2 hours. 5 बजे म 2 घण्टादेखि कुरिरहेको हुनेछु, अर्थात् 2 घण्टादेखि पर्खिँदै आइरहेको हुनेछु। At 5 o'clock, I will have been waiting for 2 hours. 5 बजे भनेको भरेको समय र 5 बज्दाखेरि मैले कुरेको 2 घण्टा हुनेछ भन्न खोजेको यही हो। अर्को पनि उदाहरण हेर्नुस्। By 2030, I will have been living here for 12 years. 2030 सालसम्ममा म यहाँ बस्दै आइरहेको 12 वर्ष हुनेछ। By 2030, I will have been living here for 12 years. भविष्यको कुनै समयमा केही काम केही समयदेखि भइरहेको हुनेछ भन्ने जनाउँछ यो टेन्सले। र मैले सुरुमै भने चाहिँ कसैले पनि खासै यो टेन्स प्रयोगै गर्दैनन्। यो टेन्स पनि छ है भन्ने कुरो जान्नु चाहिँ पर्छ, त्यति हो। र आज हामीले अंग्रेजीका 12 वटा टेन्स संक्षिप्तमा छिचोल्यौं। टेन्स एउटा ठूलो विषय हो र अत्यन्तै महत्त्वपूर्ण विषय हो। टेन्सको राम्रो ज्ञान नहुन्जेलसम्म शुद्ध अंग्रेजी बोल्न र लेख्न सकिन्न। त्यसैले यो भिडियोलाई एकचोटी हेरेर सायद तपाईलाई नपुग्ला। केही दिनसम्म दिनको 1-2 चोटी यो भिडियो हेर्नुस्, नोटहरू लेख्नुस्, आफ्ना पनि वाक्यहरू बनाउनुस् र यी 12 वटा टेन्स मध्ये
6वटा धेरै प्रयोग हुने टेन्सहरूको अझ विस्तृतमा सम्झाइएको बेग्ला बेग्लै भिडियोहरू यही च्यानलमा आउनेछन्। प्रतीक्षा गर्नुहोला र आजलाई यति नै। Have a good day. शुभ दिन।